हेलो एन्ड नमस्ते साथीहरु, तपाईहरु सबैजनालाई स्वागत छ साथीहरु स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरु, तपाईले यहाँनिर अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ, यानि कि यहाँनिर स्क्रिनमा भिडियो देखिसक्नु भएको छ। आजकै भिडियोमा विशेष गरी साथीहरु सिन्धुली हाइवे अफरोड म्याप चाहिँ कसरी एड गर्ने, त्यो पनि लोकल म्यापमा भनेर चाहिँ तपाईँको लागि विशेष सिकाउन जाँदैछु। धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो सिन्धुलीको बारेमा, सिन्धुलीको अफरोड म्यापको बारेमा भिडियो बनाउनु भनेर। उहाँ साथीहरूको मागलाई मध्यनजर गर्दै तपाईँहरूको माझमा यो भिडियो लिएर उपस्थित भएको छु। यो म्याप चाहिँ धेरै भइसकेको छ साथीहरू, लगभग 2 हप्ताभन्दा माथि भइसकेको छ यो म्याप चाहिँ आएको। यो म्यापलाई एड गर्नको लागि तपाईँले सबैभन्दा पहिले चाहिँ नेपाल ट्राफिक मोड लगाउनु पर्ने हुन्छ, जुन कि मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा सिकाइसकेको छु। अब साथीहरू, यो म्याप चाहिँ कसरी लगाउने, यहाँनिर देख्नुभएको छ यस्तो खालको म्याप चाहिँ कसरी लगाउने, यसैको बारेमा भिडियो ट्युटोरियल रहेको छ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नु होला साथीहरू, अनि च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। तपाईँको लागि धेरै राख्दिनँ साथीहरू, 50 लाइकको टार्गेट राख्छु, सबैजनाले एक एक लाइक गरेर साथ दिनुहोला भन्दै भिडियोलाई सुरु गर्छु। अब साथीहरू, सबैभन्दा पहिले चाहिँ तपाईँले यहाँनिर यो म्यापलाई कसरी डाउनलोड गर्ने भन्ने कुरो रहन्छ। डाउनलोड गर्नको लागि तल कमेन्ट बक्समा पिन गरिएको लिङ्क मार्फत जानुहोला, र सही लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँले त्यो म्याप चाहिँ डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि साथीहरू, तपाईँले यहाँनिर तपाईँले चाहिने भनेको जेट्याक्सी गरी एप्लिकेसन रहेको छ। अब साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जेट्याक्सी गरी एप्लिकेसन चाहिँ तपाईँले यहाँनिर यस्तो खालको रहेको छ। यसलाई चाहिँ जस्ट ओपन गर्नुहोला, र ओपन गरिसकेपछि तपाईँले डाउनलोड गरेको फाइल चाहिँ कहाँनिर छ त्यो चाहिँ खोज्नुहोला। जस्तै कि मैले यहाँनिर फाइल बनाएर राखेको छु, यहाँनिर जिप फाइल, र यसरी साथीहरू यहाँनिर मैले अलरेडी फाइल बनाएर राखेको छु। यहाँनिर सिन्धुली हाइवे म्याप मोड भनेर चाहिँ मैले यहाँनिर राखिदिएको छु। जस्ट यसलाई चाहिँ क्लिक गर्नु, र क्लिक गरिसकेपछि यहाँनिर यसरी यहाँनिर तपाईँको लागि यहाँनिर देख्न सक्नुहुन्छ, यसरी चाहिँ यहाँनिर यो म्याप चाहिँ रहेको छ जिप फाइलमा। अब साथीहरू, यसलाई अनजिप गर्नुपर्ने हुन्छ। यसलाई अनजिप गर्नको लागि जस्ट यहाँनिर तपाईँले लङ प्रेस गर्नुहोला, त्यसपछि तपाईँले यहाँनिर सरी लङ प्रेस नगरे यहाँनिर एकचोटि क्लिक गर्नुहोस्, र क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एस्ट्र्याक टु एक्चिभ नेम गर्न सक्नुहुन्छ, अथवा तपाईँले एस्ट्र्याक हेयर एस्ट्र्याक गर्न सक्नुहुन्छ। यहाँनिर एस्ट्र्याक टु एक्चिभ नेम गर्नुभयो भने के हुन्छ भने साथीहरू, तपाईँले धेरै फाइल छ भने चाहिँ त्यहाँनिर तपाईँको सुत्तै फोल्डर बनेर रहन्छ, त्यही भएर चाहिँ यहाँनिर एस्ट्र्याक टु एक्चिभ नेम गर्दा चाहिँ तपाईँको लागि उपयुक्त हुन्छ। अब साथीहरू, यहाँनिर पासपोर्ट राखिदिन्छु म चाहिँ, यहाँनिर पासपोर्ट चाहिँ राखिदिन्छु, पासपोर्ट चाहिँ ध्यान दिएर हेर्नु होला। पासपोर्ट चाहिँ यहाँनिर राखिदिएको छु म, तपाईँलाई थोरै यहाँनिर अनहाइड गरिदिन्छु। यहाँनिर यो चाहिँ पासपोर्ट रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, यसलाई नोट गर्नुहोस्, र नोट गरिसकेपछि जस्ट यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर एस्ट्र्याक भइहाल्छ। अब साथीहरू, जस्ट तपाईँ यहाँनिर यो फाइल चाहिँ यहाँनिर एस्ट्र्याक भएर यता सफ्टवेयर बन्छ, यानि कि फाइल बन्छ, यसलाई क्लिक गर्नुहोस्, र क्लिक गरिसकेपछि यहाँनिर यसरी अनजिप भएको छ। अब साथीहरू, यहाँबाट ब्याग आउनुहोस्, र ब्याग आइसकेपछि सबैभन्दा पहिले माथि यहाँनिर एन्ड्रोइडमा आउनुहोस्, र एन्ड्रोइडमा आइसकेपछि जस्ट यहाँनिर अभिमा आउनुहोस्। त्यसपछि तपाईँले यहाँनिर भयो सिमुलेटर इन्डोनेसियाको फाइल देख्नुहुन्छ, यहाँ चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर ट्राफिक मोड रहेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोस्, यानि कि लङ प्रेस गर्नुहोस्, लङ प्रेस यानि कि दबाई राख्नुहोस्। दबाई राखेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ओपन एक्स एक्सिभ भनेको छ, जस्ट यहाँ चाहिँ क्लिक गर्नुहोस्, र क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एक्सेस भनेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोस्, र क्लिक गरिसकेपछि फेरि तपाईँले यहाँनिर सरी यहाँनिर कान रोप्यो यहाँनिर बिन भनेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला, र क्लिक गरिसकेपछि यहाँनिर डाटालाई ओपन गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ प्लसको आइकन रहेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोस्, र क्लिक गरिसकेपछि माथि तपाईँले फाइल रहेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले फाइल म्यानेजरमा लिएर जान्छ। अब साथीहरू, यहाँनिर यसरी स्क्रल गर्दै तलतिर आउनुहोस्, र यहाँनिर भर्खरै हामीले अनजिप गरेको फाइल कहाँनिर छ त्यो चाहिँ खोज्नुपर्ने हुन्छ। जस्तै यहाँनिर न्यू सिन्धुली हाइवे भनेको छ, यो चाहिँ रह्यो। त्यसपछि यहाँनिर फेरि न्यू सिन्धुली हाइवे रह्यो। त्यसपछि यहाँनिर तपाईँले यसलाई चाहिँ अल सेलेक्ट गर्नुपर्ने हुन्छ, यहाँनिर सेलेक्ट अल गर्नुहोस्, र त्यसपछि तपाईँले यहाँनिर एड गरिदिनु होला। मैले साथीहरू यहाँनिर अलरेडी एड गरिसकेको छु, त्यही भएर चाहिँ म यहाँनिर रिएड गर्दिनँ, किनकि मैले यहाँनिर पहिल्यैदेखि लगाइसकेको छु। अब साथीहरू, यति गरिसकेपछि तपाईँको म्याप लागिसक्छ। अब लागिसकेपछि तपाईँको यो म्याप चाहिँ कहाँनिर गएर कुन म्यापमा चाहिँ रहन्छ त्यो चाहिँ म तपाईँलाई देखाउँछु। जस्ट यहाँनिर गेमलाई ओपन गर्छु। ओके साथीहरू, यहाँनिर गेम ओपन भइसकेको छ। अब साथीहरू, यो म्यापमा खेल्नको लागि जस्ट यहाँनिर फ्री मोडमा क्लिक गर्नुहोस्, र क्लिक गरिसकेपछि यहाँनिर म पहिले खेल्दै गरेको भएर यस्तो देखेको छ। जस्ट यहाँनिर रिस्टार्ट गर्छु, त्यसपछि यहाँनिर अलिकति स्क्रल गर्दै यतातिर आउनु होला, यो चाहिँ नेपाली ट्राफिक मोड लागेको भएर यहाँनिर यस्तो देखाएको छ।
अब तपाईले यो म्यापमा खेल्नको लागि जस्ट यहाँनिर डडेल डुरादेखि तपाईले यहाँनिर बजाङको म्याप चाहिँ यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर यो म्यापलाई म्यापले जो लोकेसन देखाएको छ त्यही अनुसार जानु होला। पहिलेको म्याप सकिने बित्तिकै तपाईँको यो म्याप सुरु भइहाल्छ साथीहरू। हुन्छ साथीहरू, आजकै भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्छु, छुट्टिन्छु। नमस्ते।